बाटनको लागि यहाँ देख्न सक्नुहुन्छ जेनी कुनको सबै सबै लागेको छ। घटनाको बारेमा थोरै सर, खासै यो ह्याङ्गिङ भन्नु होइन डोरी नाइलनको डोरीमा झुन्डेको अवस्था र हामी सिसिटिभी फुटेजहरू पनि हेर्ने क्रममा छौँ। हजुर, घटनास्थलमा अरू के भेट्यो त्यस्तो? अरू ह्याङ्गिङ मात्रै हो कि अरू के औषधिहरू यताउता? उहाँले चाहिँ खाइरहनु भएको मेडिसिनहरू। हजुर, दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यहाँभित्रबाट अहिले उहाँ आत्महत्या गरेको जुन अपार्टमेन्ट छ, जुन ठाउँ छ, त्यहीँ गएर प्रहरीको टोली गएर त्यहाँ बुझेका छन् के छन् त भनेर हामीले बुझ्ने कोसिस गर्दैछौँ। दर्शकवृन्द, यही अपार्टमेन्ट हो जेनी चिकले आफूले आत्महत्या गरेको भनेको छ। अझसम्म पुरै रिपोर्ट आएको छैन, हामी सोधपुछ गर्नका लागि हामी यहाँ तल गेटमा आएर कुरेर बसिरहेका छौँ भने प्रहरीको टोली भर्खरै मात्र माथिबाट निस्किनु भएको छ र हामी सोध्नेछौँ यहाँ कसरी के भएको रहेछ, घटनास्थलमा के भेट्यो, के हो त कारण हुन्छ भनेर प्रहरीको ब्याड गएको। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यहाँ एम्बुलेन्स आएको छ र अहिले हामी यहाँ सनराइज सिटी होम जहाँ चाहिँ जेनी कुनवरले आत्महत्या गरिएको खबर आइसकेपछि हामी यहाँसम्म आएका छौँ। जसमा यतिखेर रातिको 11 बजिसकेको छ र माथि प्रहरी अनुसन्धानको टोली जानुभएको छ, अझसम्म पनि खबर आइसकेको छैन खास कारण के हो त, आत्महत्या गर्नुको कारण के हो। सुन्न त आएको छ विगत लामो समयदेखि जेनी कुनवर डिप्रेसनमाथि र विगत लामो समयदेखि उहाँले 6 महिना विपसनामा पनि गएर केही समय व्यतीत गर्नुभएको थियो, तर हामीले केही समय अगाडि उहाँको युट्युबमा धेरै भिडियोहरू देखेको थियौँ र केही विवादित भिडियोहरू पनि थिए। त्यहाँपछि जेनी कुनवर एकाएक हराएको थियो तर 81 आज हामी यस क्षेत्रमा आएर उहाँले आफू आत्महत्या गरेको भन्ने खबर सुनिसकेपछि हामी एउटा दुःखद रिपोर्ट लिएर यतिखेर हामी यहाँ सनराइज सिटी होममा तपाईँलाई यो प्रत्यक्ष देखाइरहेको छ। दर्शकवृन्द, घटनास्थललाई नियन्त्रणमा लिएर यहाँ चाहिँ नि अनुसन्धान अगाडि बढी बढाएको अवस्था छ र नेपाली चलचित्र जगतमा दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यहाँ हामी थापा गाउँमा छौँ र सनराइज सिटीमा छौँ र यतिखेर एम्बुलेन्सबाट जेनी कुनवरको सब लगिरहेको हामी घटनास्थलमा आएका छौँ र केही जानकारी लिने कोसिस गर्नेछौँ यसो अवस्था हालेर पोस्टमार्टमको लागि यहाँ देख्न सक्नुहुन्छ जेनी कुनवरको सब सबै लगेको छ। र उहाँको सब चाहिँ अहिले पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा लगिँदैछ र तपाईँले देख्न सक्नुहुन्छ यो भिड मिल्छ सोधौँ त। घटनाको बारेमा थोरै सर, के भएको रहेछ? डोरी नाइलनको डोरीमा झुन्डेको अवस्थामा हामी फेला पर्यौँ र इन्भेस्टिगेसनको क्रमहरू चाहिँ जारी छ। के घटना आजकै हो है? आजकै। कति बजेतिरको सर घटना ठ्याक्कै? अन्दाजी अब हामी सिसिटिभी फुटेजहरू पनि हेर्ने क्रममा छौँ। हजुर, उहाँ चाहिँ 5:30 बजीसम्म तल माथिसम्म तलमाथि गरेको अवस्था थियो भन्ने खालको चाहिँ
सिक्युरिटी गार्डबाट पनि आएको छ हजुर अनि चाहिँ भोलि सिसिटिभी फुटेजहरू पनि हेर्छ कति बजीतिर सोध्ल अब घटनास्थलमा अरू के भेट्यो त्यस्तो अरू ह्याङ्गिङ मात्रै हो कि अरू केही औषधिहरू यताउता उहाँले चाहिँ खाइरहनु भएको मेडिसिनहरू हजुर प्लस जुन डोरीको टुक्रा बचेको टुक्रा कसले दियो त सर अगाडि घटना यो यस्तो भयो भनेर जानकारी हजुरलाई जानकारी हामी चाहिँ 100 चाहिँ पाएको रहेछ हजुर यो घटना यो अपर्च्युनिटी चाहिँ यस्तो भयो भनेर ह्याङ्गिङ केस भयो भनेर उहाँको भाइ भन्ने एकजना यादव भाइ रहेछ उहाँले चाहिँ त्यो घटना देखेपछि उहाँले 100 फोन गर्नुभएको र त्यसले चाहिँ हाम्रो प्रहरी टोली घटनास्थलमा आएको यहाँ जेनीजी एक्लै हुनुहुन्थ्यो कि श्रीमानको श्रीमान पनि हुनुहुँदो रहेछ तर श्रीमान चाहिँ आफ्नो पसलमा जानुभएको रहेछ ए पसलमा जानुभएको रहेछ अरू मान्छेले दिएको कोही पनि थिएन त्यो कोही नभएको अवस्थामा भित्रबाट चुकुल लगाएर चाहिँ यो चाहिँ नि अब अनुसन्धानको क्रममा छ अनुसन्धान पछि के हुन्छ त्यो पछि डिटेलमा आउँछ इमिडिएट थाहा भयो हजुर उहाँ जतिखेर फोन गर्नु जस्तो अहिले यति मात्रै भने है सचिवविन्द हामीले केही प्रश्नहरू राख्यौँ टेकु परिसरको प्रहरी प्रवक्ता हुनुहुन्छ उहाँ र घटनास्थलको अनुसन्धान अझै बाँकी छ र केही डोरीको डोरीमा उहाँले झुन्डेर आफ्नो प्राण त्यागेको भन्ने कुराहरू छ तर अझै पनि अनुसन्धान पूर्ण रूपले भएको छैन र अरू केही भेटिएको छैन उहाँको खाने औषधिहरू जुन उहाँ बिरामी हुनुहुन्थ्यो मानसिक अवस्था डिप्रेसनको औषधि खानुहुन्थ्यो भने त्यही औषधिको खोलहरू भेटिएको थियो घटनास्थलमा भने कि डोरीको टुक्राहरू उहाँले चाहिँ आफूले झुन्डेर आत्महत्या गरेको भन्ने उहाँको थोरै कुराबाट जानकारी पाउन सक्छौँ भने घटनाको पुरै जानकारी अझसम्म पोस्टमार्टम रिपोर्ट नआउन्जेलसम्म हामीले पुरै प्राप्त गर्न सक्दैनौँ भने यतिखेर हामी यहाँ तपाईँलाई सनराइज सिटी होम जहाँ चाहिँ जेनी कुनवरले आफ्नो आत्महत्या गरेको भन्ने कुरा